बाल कुमारी घटना में विदेश में रोजगारी को अवसर नपाएर विदेश में रोजगारी करी आफ्नो परिवार पाल्छु भनेर जान खोजेका दुई होनहार युवाहरू वीरेन्द्र शाह र सुजन राउत को दिनदहाड़े गोली हानी हत्या गरियो। 10-10 लाख रुपया दिए सरकार चुपचाप बस्यो र अहिले छानबिन समितिले निष्कर्ष पनि निकाल्यो जसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नै दोषी रहेको कुरा जुन भन्दै आइएको पनि थियो त्यो प्रतिवेदनले पनि स्पष्ट पार्यो। तर यति स्पष्ट पारिसक्दा पनि सभामुख महोदय अहिलेसम्म न सम्बन्धित मन्त्रीले आफ्नो नैतिकताको प्रदर्शन गर्नुभएको छ न सरकार न प्रधानमन्त्रीले कुनै छनक देखाउनु भएको छ। यसमा गर्नुपर्ने के होला? छानबिन आयोगले दोषी ठहराउँदा ठहराउँदै पनि त्यसबाले चुइक्क नबोलेर अन्य विषयहरूमा भाषण दिँदै जाने नैतिकता कहाँबाट प्राप्त हुन्छ? यो कुराको जवाब सम्मानित सदनलाई दिनुपर्ने हुन्छ र मलाई विश्वास छ आज सम्माननीय प्रधानमन्त्रीज्यूले यस बारेमा कुराकानी अवश्य पनि गर्नुहुनेछ। सभामुख महोदय, म एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भने सरकार प्रमाण काहीँ कतै नभेटेका मान्छेहरूलाई प्रमाण खोजेर भए पनि, नक्कली प्रमाण बनाएर भए पनि, नक्कली उजुरी भएर भए पनि, जसरी पनि खोज, जसरी पनि समात, जसरी पनि थुन्न खोज भनेर दबाब दिनका लागि लागिरहने, छताछुल्ल प्रमाण भएका मान्छेहरूलाई वरपर लिएर हिँडिरहने हो भने विधिको शासनका बारेमा अब नबोले पनि हुन्छ। हामी बुझ्दछौँ गठबन्धनको पीडा, हामी बुझ्दछौँ प्रधानमन्त्रीसँग जम्मा 32 सिट भएको पीडा, तर हामी यो पनि बुझ्दछौँ कि नेपाली जनताले भोग्नु परेको पीडा कसैको सत्ता टिकाउनका लागि आधार नबनोस्। रासोपाले रचनात्मक रूपमा सरकारले गरेको राम्रो कामको सदैव सम्मान गर्दै आएको छ, तर नभएका मान्छेहरूलाई, आफ्ना वरपर नभएका मान्छेहरूलाई बचाउनको निमित्त प्रयास गर्ने अनि अन्यलाई फसाउनको निमित्त गर्ने यो प्रयासको गन्ध आइरहेको हुनाले म सम्मानित सदनको ध्यान आकर्षण गर्न चाहन्छु।